साथीहरु, तपाईलाई थाहा छ एमाजोनमा देखाइएको यस्तो लोगोको मिनिङ के हो र बिस्कुटमा यस्तै प्वाल किन पारिन्छ? आउनुहोस् आजको द ओएमजी फ्याक्ट सिरिजमा यस्तै रोचक र रमाइला फ्याक्ट्सहरुको चर्चा गरौँ। मानव पृथ्वीमा अचानक न्युक्लियर ब्लास्ट या प्राकृतिक प्रकोप कुनै पनि कारणले यहाँको सबै अन्न नष्ट भयो भने के गर्ने? बिउबिजनलाई नष्ट हुन नदिन साइन्टिस्टहरूले यसको सोलुसन निकालेका छन्। नर्वेमा अवस्थित यो ग्लोबल सीड भल्टमा विश्वका हर प्रकारको बालीको बिउ छ, जसमा 45 लाख भन्दा पनि बढी प्रजातिहरू रहेका छन्। यो चित्रमा देखाइएका दुईवटा बुलेट कुनै पनि फोटोसप या एडिट होइनन्। वर्ल्ड वार 1 को समयमा यी दुईवटा बुलेटहरू एक आपसमा ठोकिएका थिए। यसलाई पृथ्वीमा मोस्ट रेयर इन्सिडेन्ट भनिन्छ, जसको प्रोबेबिलिटी अरबौंमा 1 हुन्छ। फेसबुकले एकपटक एलिस र बब नाम गरेको दुईवटा आर्टिफिसियल इन्टेलिजेन्ट च्याटबट्स बनाएको थियो, तर यसलाई अचानक बन्द गर्नु पर्यो। ती रोबोट्सहरू आफैमा कुरा गर्न थाले, जुन भाषा मान्छेले पनि नबुझ्ने थियो। रोबोट्स नै मान्छेका लागि खतरा हुँदै गएका छन्। एमाजोनको लोगोमा यस्तो एरो बनाइएको हुन्छ, जुन सिम्पल भए पनि यसको अर्थ भने ब्रिलियन्ट रहेको छ। ए देखि जेड सम्म बनाइएको यस्तो एरोले एमाजोनसँग ए टु जेड हरेक प्रकारका सामानहरू एभाइलेबल छन् भन्ने देखाउँछ। हामीले बिस्कुट खाँदा बिस्कुटमा यस्तो प्वाल त देखेका छौँ। यो कुनै डिजाइन या मेटेरियललाई कम गर्न नभई पकाउँदा राम्रोसँग पाकोस् भनेर बनाइएको हो। प्वालबाट राम्रोसँग ताप प्रसारण भएर सबैतिर समान रूपले बिस्कुट पाकोस् भनी यस्तो प्वाल बनाइछ। एन्ड थ्याङ्क्स फर वाचिङ गाइज, सी यू अन नेक्स्ट भिडियो।